कामै राम्रो छैन भन्न त मन पर्छ पर्दैन भन्न त मन पर्छ पर्दैन छन त मै राम्रो छैन भन्न त मन पर्छ छन त मै राम्रो छैन भन्न त मन पर्छ पर्दैन धेरै धेरै धन्यवाद छ अब दिशुले गीत गाउनु बाँकी नै छ दोहोरी अनुहार बाँकी छ अहिले त आउनुहोस् गीतहरू धेरै बाँकी छ यहाँ त क्याम्पसमा एउटा गीत गाउनु विशेषमा त क्याम्पस पढाउने सरले उता पढाउने हामीले आँखा जोगाउने चित्त बुझाउने यो सबै व्यङ्ग गरेको मैले हेर्नुहोस् आउने अंकल के मेरा त हैन लै टाटा सरुन किन हेर्थे यसरी फेलमा के किन अहिले हो त्यहाँ नजर लागि किन हेर्थे यसरी फेलमा के किन हेर्थे यसरी फेलमा के आधी खोला कला त छ नि है गीत मात्र गाउने पढ्ने नि गर्नुपर्छ फेरि ओ सिरीमा पैसा सैसा पर्दैन फेरि तिमी पढ्न आऊ बरु यही सिरीमा पैसा सैसा पर्दैन फेरि आधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो छ कि मलाई यस्तो पोट पनि भन्छ के ल है हे
यो गीत पनि थियो सबै गीतलाई माया गर्नुभएको छ सधैँभरि यहाँहरूको माया यहाँहरूको आशीर्वाद पाइरहने आशा र आशा व्यक्त गर्दै फेरि पनि श्री माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सवको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र शुभकामना दिँदै अहिले पनि बिदा चाहन्छु। पाली माग्न पर्दैन मलाई थाहा छ। धन्यवाद सबैको सबै हात माथिएर त कस्तो हुन्छ ओके धन्यवाद धन्यवाद हेलो हेलो धन्यवाद राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष लोक दोहोरी गायक पशुपति मात्र एउटा सूचना प्राप्त भएको छ हामी सबैको खुसीको कुरा हो। नेपालले ऐतिहासिक सफलता नेपाली क्रिकेट टिमले ऐतिहासिक सफलता प्राप्त गरेको छ। हार्दिक बधाई नेपाली एससिसी प्रिमियर लिग कपको विजेता भनेको छ। अब नेपाली टिमले इन्डिया र पाकिस्तानसँग हामीले सधैँ कान्तिपुरमा हेर्थ्यौँ अब स्टार स्पोर्टमा हाम्रो नेपाली क्रिकेट टिम खेलाडीहरूको गेम हेर्न पाउनेछौँ। नेपाली टिमलाई हार्दिक बधाई छ विजेता भनेको छ। एसिया कपमा चाँडै नै पाकिस्तान र इन्डियासँग इन्डियाको सामना नेपाली टिमले गर्दैछ। नेपाली टिमलाई हार्दिक बधाई दिँदै जोरदार तालीले नेपाली टिमलाई सम्मान गरेर म हार्दिक अनुरोध गर्दछु। एसिसीको विजेता भनेको छ नेपाल
एशिया कप में इंडिया र पाकिस्तान सँग नेपाली क्रिकेट टीम ने सामना गर्दछ। भर्खर मात्र संपन्न भएको खेल में नेपालले यूएलाई हराउँदै फाइनल में प्रवेश गरेको छ। फाइनल में यहाँ इंडिया र पाकिस्तान सँगको पनि उनीहरुले खेल्ने भन्ने टाइसिट भनिसकेको छ। त्यही कारणले नेपाली टिमलाई हार्दिक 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 बधाई दिन चाहन्छु। यसै गरी मैले फेरि आसन गरेको क्रमलाई जोड्न चाहे पूर्व व्यवस्थापन समिति अध्यक्ष हुना पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्न चाहे। हुना पौडेलज्यू अहिले मैले नाम लिएको थिएँ, उहाँले अतिथिको आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्न चाहे। यसै गरी अब आफ्नो छोटो मिठो नृत्य प्रस्तुत गरिदिन कैलाश नगर मावि कैलाश नगर का बहिनीहरुलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। कैलाश नगर मावि कैलाश नगर का बहिनीहरुलाई आफ्नो छोटो नृत्य प्रस्तुत गरिदिन मैले हार्दिक अनुरोध गर्न चाहे। सबैजना बस्नुहोला, अझै हाम्रो बेजोड सांस्कृतिक कार्यक्रम छ, राष्ट्रिय कलाकारहरु अझै बाँकी हुनुहुन्छ, तपाईहरु प्रतीक्षा गर्नु। अब हाम्रो लोक नृत्य बाँकी नै छ, राष्ट्रिय कलाकार सरिता गुरुङ श्रेष्ठको प्रस्तुति पनि सुन्न बाँकी नै छ। हतार नगरिदिनु होला, हामीसँग टाइम छ, मौसमले पनि राम्रो साथ दिएको छ, गर्मी छैन, किनभने सांस्कृतिक कार्यक्रम हो, प्रतीक्षाको पल मिठो हुन्छ, बसौँ, गर्मी छैन, त्यस्तो केही समस्या छैन। पानीहरू हाम्रा स्वयंसेवक भाइ बहिनीहरूसँग सम्पर्क राखेर पानी ठाउँ ठाउँमा पुर्याइदिनु होला। गर्मीको समय हुँदाहुँदै पनि आज मौसमले पनि हामीलाई राम्रो साथ दिएको छ। तपाईँहरूको उत्साहपूर्वक उल्लेखनीयपूर्वक यो सहभागिता लागि हामी श्री मावि इन्द्रपुरी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हेरिदिनुहोस् हाम्रो कार्यक्रम अझै धेरै बाँकी छन्, कलाकारहरूको धेरै प्रस्तुति बाँकी नै छ। कैलाश नगर मावि कैलाश नगरका बहिनीहरू आफ्नो प्रस्तुति दिन अगाडि आउँदै हुनुहुन्छ। कैलाश नगर मावि कैलाश नगरका बहिनीहरू स्वीकार्नुहोस् उहाँको यो प्रस्तुति।
धन्यवाद कैलाश नगर मारे कैलाश नगर का बहिनीहरुले आफ्नो नृत्य देखाएर गइसक्नु भएको छ उहाँहरुको लागि जोरदार ताली एकचोटि जोरदार ताली उहाँहरुलाई बिदाई गरौ त्यसैगरी आफ्नो प्रस्तुति दिनुहुन राष्ट्रिय कलाकार तिलक बहादुर गुरुङ ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो प्रस्तुति दिनुहुन राष्ट्रिय कलाकार तिलक बहादुर गुरुङ ज्यूलाई म हार्दिक तिलक बहादुर गुरुङ ज्यूलाई जोरदार तालीले उहाँलाई स्वागत गर्नु होला हात माथि उठाएर तालीका साथ उहाँको प्रस्तुति स्वीकार्नु होला उहाँ यहीको स्थानीय बासिन्दा पनि हुनुहुन्छ भरतपुर चैन्द्रपुरीको उहाँ स्थानीय बासिन्दा र राष्ट्रिय कलाकार तिलक बहादुर गुरुङको स्वीकार्नुहोस् उहाँको यो प्रस्तुति धन्यवाद उद्घोषक सर र मञ्चमा उपस्थित आज का श्री माध्यमिक विद्यालय इंद्रपुरी स्कूल का व्यवस्थापन अध्यक्ष आदरणीय दाई खेमबहादुर गुरुङ आज का प्रमुख अतिथि मैले अलिकति ध्यान दिनु भएको नाम के रे म माफ चाहे अञ्जनी श्रेष्ठज्यू र हाम्रो छ नम्बर वडाका अध्यक्ष सोल्टी कृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण वडाबाट पाल्नुभएका अध्यक्ष लगायत तपाईँ तमाम दर्शक वृन्दलाई यो गर्मीको मौसममा पनि बसेर साथ दिनुहुनेलाई धेरै धेरै हार्दिक नमन र नमस्कार गर्न चाहे तथा हाम्रो लोकदोरी प्रतिष्ठान नेपालको चाहिँ वरिष्ठ उपाध्यक्ष भाइ पशुपतिलाई पनि हाम्रो स्कुलमा स्वागत गर्न चाहे र साथै हाम्रो बहिनीलाई पनि गायिका बहिनीलाई पनि यस आजको यस वार्षिक उत्सवमा स्वर्ण जयन्तीमा हाम्रो स्कुलले अझ प्रगति गर्दै जाउन् भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना सम्पूर्ण आजका यस स्कुलका हेडमास्टरदेखि लिएर सम्पूर्ण शिक्षक शिक्षिकालाई पनि सम्झन चाहेँ र विशेष गरेर आदरणीय गुरु ईश्वरी राज काफ्लेलाई म धेरै धेरै सम्मान व्यक्त गर्न चाहेँ उहाँ एउटा चाहिँ स्कुलको टिचर मात्र नभइकन एउटा सङ्गीतको चाहिँ एउटा धरोहर खम्ब हुनुहुन्छ उहाँलाई म धेरै नमन गर्न चाहेँ भन्दै म एउटा राष्ट्रिय गीत गाउन गइरहेको छु जहाँ रहे तापनि जता बसे तापनि जस्तो अवस्था भए पनि हामीले आफ्नो राष्ट्रियता भुल्नुहुन्न भन्ने मूल नाराको लागि म अरू कुरा गर्न चाहेन साउन्ड सिस्टम भाइलाई पनि सम्मान गर्दै बजाइदिनु हुन अनुरोध गर्दछु धन्यवाद सबैले ताली बजाउँ है जननी जन्म भूमि स्वर्ग दपि गरिसी स्वर्ग दपि
हर नेपालीलाई नलडाप घर भित्र दिदी बहिनी दाजु भाई एक टुकु माल दान हर नेपालीलाई डाके मुल नाच कौड़ा गीत गाने तपाईं संपूर्ण टोलवासी का आमा आमा दीदी बहनी आ रहे नाचे साथ दिन सकूँ मैं भन्द साउंड सिस्टम भाई तिलक दाई कौड़ा बजाइन होगा यह मेरे अपने कौड़ा हो तो कति सुन्न ठीक है भाई पैसा दिए मसिंदी ए जो बन दिए जुनी काटिन्छ सुन्नु भएको छ कि भएन धन्यवाद यो गीत चाहिँ मैले आदरणीय वरिष्ठ गायक शर्मिला गुरुङ बहिनीसँग गाएको थिएँ मेरो सङ्गीतमा उहाँको शब्दमा प्लिज ट्र्याक बजाइदिनु होला र हाम्रो सम्पूर्ण यता मञ्चमा आसीन दिदीबहिनीहरूलाई हाम्रो टिचर्स बहिनीहरूलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहे हाम्रो इन्द्र टोल विकास संस्थाका सम्पूर्ण दिदी बहिनीहरूलाई पनि आएर नाचेर साथ दिनुहुन्छ हार्दिक अनुरोध गर्दछु र यता हाम्रो जनकल्याण टोल का दिदी बहिनीहरूलाई पनि म बोलाउन चाहे Thank you.
का वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा अब वहाँ भुटोल जानु पर्ने कारण वहाँ हामीसँग बेलुकासम्म बस्न नसक्ने भन्ने जानकारी गराउनु भएको छ। वहाँ कार्यव्यस्तताको कारणले गर्दा उहाँलाई विद्यालयको तर्फबाट यो स्वर्ण महोत्सवमा आइदिनु भएकोमा मायाको चिनो विद्यालयले एउटा मायाको चिनो हस्तान्तरण गर्ने भनेर हामीले एउटा मायाको चिनो बनाएका छौँ। त्यो मायाको चिनो म हजुरहरूलाई पढेर सुनाउँछु। श्री माध्यमिक विद्यालय इन्द्रपुरी भरतपुर छ चितवन गौरवमय स्वर्ण महोत्सव 2080 यस विद्यालयको गौरवमय स्वर्ण महोत्सव 2080 को पावन अवसरमा विद्यालयबाट आयोजित प्रिय सांस्कृतिक कार्यक्रममा उपस्थित भई प्रस्तुति दिनुभएकोमा ससम्मान यो मायाको चिनो प्रदान गरिएको छ। पशुपति शर्मा लोकदोहोरी गायक मायाको चिनो शान्ति अधिकारी प्रधानाध्यापक माननीय अञ्जली श्रेष्ठ प्रमुख अतिथि सङ्घीय सांसद खेमबहादुर गुरुङ संयोजक मूल समारोह समिति यो मायाको चिनो राष्ट्रिय लोकदोहोरी के अरे प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष लोकदोहोरी गायक पशुपति शर्मालाई हस्तान्तरण गरिदिनुहुन मैले प्रमुख अतिथि माननीय अञ्जली श्रेष्ठ अनि स्वर्ण महोत्सव मूल समारोह समिति संयोजक खेमबहादुर गुरुङ प्रधानाध्यापक शान्ति अधिकारी भरतपुर महानगरपालिका वडा नम्बर ४ का निर्वाचित वडा अध्यक्ष कृष्णलाल श्रेष्ठज्यू मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई यो मायाको चिनो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यूलाई हस्तान्तरण गरिदिनु मैले हार्दिक अनुरोध गर्न चाहे। उहाँले मायाको चिनो ग्रहण गर्नुहुन्छ जोरदार तालीले उहाँले उहाँलाई सम्मान गर्नु जोरदार तालीको अपेक्षा ताली अलिक कम भइरहेको छ। किन हो गर्मी छैन मौसम सिमसिम पानी परिरहेको छ यो निकै राम्रो मौसम हो। यो गर्मीको समयमा हामी निकै यो प्रिय सांस्कृतिक कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति भएको छ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा अब हामीसँग केही बेरमा विदाय हुन लागिरहनु भएको छ। उहाँहरू पर्ने भएकाले उहाँ अब हामीसँग मायाको चिनोको साथ फेरि फेरि आउने बाचाका साथ उहाँ विदा हुँदै हुनुहुन्छ। पिता छोइसेन उनीहरूलाई यस मञ्चमा आएर आफ्नो प्रस्तुति दिनु मैले हार्दिक अनुरोध गर्न चाहे। अब यसै विद्यालयका बहिनीहरूको यहाँ दृश्य देखाउन आइरहनु भएको छ। शिक्षाको दियो बाली रहन्छ जहिले शिक्षाको दियो बाली रहन्छ जहिले अध्ययारो हटाएर उज्यालो ल्याउन गर्छ क्रान्ति श्री मावी इन्द्रपुरीको स्वर्ण जयन्ती श्री मावी इन्द्रपुरीको स्वर्ण जयन्ती स्वर्ण जयन्ती
सकेका छैनौं हामीले खुकुरीमा धार लाउन सिमानामा खुकुरीकै जानेका छौँ बार लाउन सिमानामा खुकुरीकै जानेका छौँ बार लाउन छिने गर्दन बैरीको थकाई मिसाउँछौ रगत पोखे पुर्खाले यही माटोमा माया मिसाउँछौ यही माटोमा माया मिसाउँछौ उज्यालो ल्याउन गर्छ क्रान्ति श्री मावी इन्द्रपुरीको स्वर्ण जयन्ती श्री मावी इन्द्रपुरीको स्वर्ण जयन्ती स्वर्ण जयन्ती अहिले जानकारी गराएको थिएँ अब हाम्रो आफ्नो प्रस्तुति दिन आउँदै हुन्छ राष्ट्रिय कलाकार सरिता गुरुङ श्रेष्ठ स्वीकार्नुहोस् उहाँको यो प्रस्तुति माहौललाई तताएर जानुभयो पशुपति शर्माले अब मैले सेलाउँछु होला सेलाउँछु भन्नु त पऱ्यो नि है अगाडि अग्रज कलाकारले गाइदिएपछि अब स्थानीय कलाकारको के भ्यालु होला त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ मैले अघि नै भनिसकेँ आजको यो विशेष स्वर्णिम कार्यक्रम स्वर्ण महोत्सवको आयोजना गर्नुभएको यस स्कुलले यसका आजका आकर्षणका केन्द्रबिन्दु माननीय सांसद आदरणीय दिज्यू अञ्जली श्रेष्ठज्यू यसका अध्यक्षज्यू र द्यासमा बस्नुहुने सम्पूर्ण अतिथिज्यूहरू मान्ने गर्ने नै हुनुहुन्छ विभिन्न तिजहरूका भाका लिएर आएको छु तर आज म तिजको गीत गाउँदिनँ म मेरो लोकदोहोरी भाका तपाईँहरूलाई गाएर सुनाउनेछु जति पशुपति शर्मालाई नाचेर साथ दिनुभयो मलाई पनि दिनुहुन्छ भन्ने आशा गरेकी छु कृपया भाइ छड्के नजर भन्ने ट्र्याक लगाइदिनु होला सबैजना नाच्नुहोस् है अगाडि आउनुहोस् दिदी बहिनीहरू आधा आधा गएको जस्तो लागेको छ मलाई जति जति हुन्छ है ल आउनुहोस् मञ्चमै भएको पनि बस्न पाउनुहुन्न मेरो आदरणीय व्यक्तित्वहरू
अन्यथा नलागोस् भजन गाउनु भन्नु भएको भएर बुवाले भजन शैलीलाई यो टुक्का जोडेको हो। अब भने फेरि यो मञ्चमा गाउनु भएका सम्पूर्ण नाचिदिनुहोस् न, मलाई गाउनै आएन ननाचेपछि। यो दाजु ननाचे त नाच्नै आएन। मान्छे सानो म त परे भन्ने लगाइदिए बाबु, नाच्न पनि छैन, कहाँ जानु भयो यामा मेरो मान्छेहरू।
हस्तांतरण भइरहेको छ। राष्ट्रीय कलाकार सरिता गुरुङ श्रेष्ठलाई आज का प्रमुख अतिथि अतिथिजीहरूले मायाको चिनो हस्तांतरण गरिरहनु भएको छ। उहाँको प्रस्तुति भोलि 11 बजे पनि हुनेछ। हाम्रो यहाँका चितवनकै कलाकार हुनुहुन्छ उहाँ। उहाँको प्रस्तुति हामीले 2021 पनि गर्ने हजुरहरूको उल्लेखनीय उपस्थिति हुनेछ भोलि पनि भन्ने आशा राखेका छौँ। अब यसै गरी मायाको चिनो गुरुजीहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहे, उहाँको प्रस्तुति पनि अझै बाँकी नै छ। हामी आज सबैको कार्य व्यस्तको कारणले गर्दा भोलि उहाँको प्रस्तुति सुन्ने पाचाका साथ उहाँलाई मायाको चिनो हस्तान्तरण गरेको चिनो हस्तान्तरण गरिदिउन मैले हार्दिक अनुरोध गर्न चाहे। जननिर्वाचित वडा अध्यक्ष कृष्णलाल श्रेष्ठजीलाई मायाको चिनो हस्तान्तरण गरिदिउन। माननीय सांसद अञ्जनी श्रेष्ठजीलाई मैले हार्दिक अनुरोध गर्न चाहे। मायाको चिनो वितरण भइरहेको छ। जननिर्वाचित वडा अध्यक्षलाई मायाको चिनो ग्रहण गरिदिनुहुन्छ। अरूबाट जोरदार तालीको अपेक्षा गर्दछौँ। हामीसँग आज समयका बावजुद पनि भोलि 20 र 21 गते पनि हामीसँग विविध सांस्कृतिक कार्यक्रम राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुतिका साथ कार्यक्रम हुन गइरहेको छ। यहाँहरूकै स्कुल हो, यहाँहरूले नै यहाँहरूकै उपस्थिति हुनुपर्नेछ। यहाँहरूले जति यहाँहरूको उपस्थिति भयो त्यति नै रमाइलो हुनेछ। अब आजका प्रमुख अतिथि यसै कार्यक्रमका प्रमुख अतिथिलाई मायाको चिनो दिनुहुन यसै कार्यक्रमका संयोजक अथवा यस कार्यक्रमका सभाध्यक्ष 16 महोत्सव मूल समारोह समितिका संयोजक यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष के पात्र गुरुङज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहे। यसै गरी त्यसमा सहयोग गरिदिनु यसै विद्यालयका प्रशान्त अधिकारीज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहे। अरूबाट जोरदार तालीको अपेक्षा गर्दछु। धन्यवाद मञ्चमा आसित सम्पूर्ण अतिथिहरूलाई मैले यता स्थानमा आसन ग्रहण गरिदिउन फेरि पनि अनुरोध गर्न चाहे। म एउटा कुरामा मलाई निकै दुःख लागेको छ। तपाईँहरूकै स्कुल हो, तपाईँहरूकै घर हो, तपाईँहरूलाई यहाँ कुनै समस्या पर्दैन। आएर हजुरहरूले कार्यक्रमको शोभा बढाइदिनु होला। भोलि पनि हाम्रो सांस्कृतिक कार्यक्रम छ। राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति छ। भोलि 11 बजे पनि छ। अब हामीले मञ्चको कार्यक्रम समापनपछि ड्रेस लगाएर बस्नुभएका भाइ बहिनीहरूलाई हामीले उहाँहरूको वृत्ति हेर्नेछौँ। किनभने पर्वगति कार्य व्यवस्थाको कारणले गर्दा उहाँलाई विदाई गर्नुपर्ने हुँदा यो मञ्चको कार्यक्रम भ्याएपछि उनीहरूको हामीले नृत्य अब हेर्नेछौँ। यसै गरी मैले कार्यक्रम चलाउँदा कुनै गल्ती कमजोरी कुनै अतिथिहरूलाई अगाडि बोलाएँ होला, कुनै अतिथिहरूलाई पछाडि बोलाएँ होला, कसै कार्यक्रम चलाउँदा केही गल्ती भएको भए यहाँहरूले क्षमा गरिदिनुहुन्छ भन्ने आशाका साथ अब आउने आगामी दिनमा यस्ता कुनै गल्ती भएका भए गल्ती सुधारेर आउने बाचाका साथ यस आजको सक्रिय सांस्कृतिक कार्यक्रमलाई समापन गरिदिनु न। यसै 16 महोत्सव मूल समारोह समितिका संयोजक एवं आजको यस कार्यक्रममा सभापतित्व ग्रहण गरेर पछिरहनु भएका यस्तै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खेमबहादुर गुरुङलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक पिपिन देवकोटा यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। यस विद्यालयका शिक्षक श्री विपिन देवकोटाज्यू, आजको यो गौरवमय 16 महोत्सव समारोहका प्रमुख अतिथिज्यू, सांसद अञ्जनी श्रेष्ठ, विशिष्ट अतिथि यसै भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णलाल श्रेष्ठज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आज यस श्री मावि विद्यालय इन्द्रपुरीको 50 वर्ष पुगेको अवसरमा 16 जयन्ती मनाइरहँदा यो पहिलो दिनमा आज हामी सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू यहाँ सहभागी भएर यो पहिलो दिनको कार्यक्रमलाई यहाँहरू सम्पूर्णले सफल पारिदिनु भएकोमा यहाँहरूप्रति म कृतज्ञता छु, साथै धन्यवाद दिन चाहन्छु। आज यो
पर्व में यहाँ को अज दुई दिन बाकी 20 गते र 21 गते यहाँ इस विद्यालय में सुरूदि हालसम इस विद्यालय यो उचाईसम पुर्याउने संपूर्ण व्यक्तित्वहरुलाई सम्मान करने कार्यक्रम भोलि रहेको छ। यहाँहरु संपूर्ण आएर सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै 21 गते यस विद्यालयको स्वर्ण महोत्सव समारोह समापनको अवसरमा हाम्रा यस विद्यालयमा ख्याति प्राप्त व्यक्तित्वहरुलाई अभिनन्दन गर्ने कार्यक्रम भएको छ। यसमा पनि यहाँहरु सम्पूर्ण टोलवासीहरुलाई आएर यो कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै धेरै कुराहरु आइसकेको छ र समयले साथ समय पनि गइसकेको छ। त्यसैले आज यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू यस कार्यक्रमलाई सफल बनाउन उपसंयोजकज्यूहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू शिक्षक साथीहरू भाइबहिनीहरू टोलका सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आजको यो पहिलो दिनको कार्यक्रम यही समापन भएको जानकारी गर्दछु। धन्यवाद। पूर्व
हो
Thank you.
हेलो हेलो धन्यवाद बहिनीहरूले आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। आजको हाम्रो सांस्कृतिक कार्यक्रम पनि यहीँ समापन भएको छ। भोलि बिहान 11 बजे राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति साथ तपाईँहरूको बृहत उपस्थितिको आशाका साथ आज उपस्थिति भइदिनु भएकोमा सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनी अभिभावकज्यूहरूमा श्री माध्यमिक विद्यालय इन्द्रपुरी हार्दिक आभार व्यक्त गर्दछ। भोलि बिहान 11 बजे तपाईँहरूकै स्कुल हो, तपाईँहरूकै गाउँठाउँ हो, भोलि बिहान 11 बजे यस विद्यालयमा कार्यक्रममा उपस्थित भयो। भोलि र पर्सि दुई दिन घरको कामलाई छाती राख्दै विद्यालयलाई समय दिनुहुन मैले हार्दिक अनुरोध गर्दै भोलि पनि हाम्रो बेजोड प्रस्तुतिका साथ ठिक 11 बजे हाम्रो कार्यक्रम सुरु हुने यहाँहरूलाई जानकारी गराउँदै आजको कार्यक्रम यहीँ सकिएको छ। यतिन्जेलसम्म बिहान 6 बजेदेखि खटिनुभएका स्वयंसेवक भाइ बहिनीहरू र हाम्रो पत्रकार मित्रहरू र विभिन्न टोल्स दरबाट आउनुभएका अभिभावकज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि पनि यहाँहरूको यत्तिकै उल्लेखनीय उपस्थिति रहोस् भन्ने आशा गर्दछौ। रहनुपर्छ, तपाईँहरूकै स्कुल हो, तपाईँहरूकै घर छेउमा छ, तपाईँहरूले यस सुनम अवस्थालाई सफल बनाउने जिम्मा तपाईँहरूको भन्दै आजलाई यति बेलासम्म टाइम दिएर बसिरहनु भएका भरतपुर महानगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा सदस्यज्यूहरू र मञ्चमा आसीन अरू अतिथिज्यूहरूलाई पनि यतिन्जेल बसेर साथ दिनुभयो त्यसको लागि मावि इन्द्रपुरी र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि बिहान 11 बजे भेट्ने वार्ताका साथ म पनि बिदा हुन्छु। हस्त, धन्यवाद। नै छ किन हतार गर्नुहुन्छ? आफ्नै घर त हो, जतिखेर गए पनि हुन्छ, उज्यालै छ, अँध्यारो भएको छैन। अझै पनि हाम्रो नृत्यहरू पनि छन्, राष्ट्रिय कलाकार गजे बेजोड प्रस्तुति छ। हाम्रो अब मन्तव्यको क्रमलाई मैले जोड्न चाहेँ। आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिनुहुन अरुणदे मावि गीतानगरका रत्न प्रसाद सापकोटाज्यूलाई मैले हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस मावि इन्द्रपुरी विद्यालयको गौरवमय सुवर्ण महोत्सव अवसरमा आयोजित विविध कार्यक्रमहरू अन्तर्गत आजको सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीयज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालयका अग्रत व्यक्तित्वहरू, कलाकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, पार्टीका प्रमुखज्यूहरू, अभिभावकज्यूहरू, विभिन्न समितिका सदस्यज्यूहरू, विद्यार्थी एवं शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, यस विद्यालयको स्वर्ण महोत्सव अर्थात् 50 वर्ष पार गरेको अवसरमा भव्य र उल्लासमय वातावरणमा विगत 8-10 दिन अगाडिदेखि विविध कार्यक्रमहरू यस विद्यालयले आयोजना गरेको छ, एउटा रमाइलो वातावरण ल्याएको छ। विभिन्न विद्यालयका विद्यार्थीहरू बिचको प्रतियोगितात्मक खेलकुद, शिक्षकहरू बिचको मैत्रीपूर्ण खेलकुद, विभिन्न सङ्घ संस्था आमा समूह क्लब आदिका बिचका प्रतियोगिताहरू, सांस्कृतिक कार्यक्रम आदि विविध कार्यक्रम लिएर यो विद्यालयले सप्ताहभन्दा बढी दिनसम्म भव्य एवं उल्लासमय वातावरणमा स्वर्ण महोत्सव मनाइरहेको छ। यस अवसरमा छिमेकी विद्यालयको हैसियतले, प्रधानाध्यापक हैसियतले यो विद्यालयको स्वर्ण महोत्सवको सफलताको कामना गर्दछु। साथै विद्यालयको शैक्षिक भौतिक उन्नयनमा सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। छोटो मिठो मन्तव्य दिएर उहाँ बिदा भइसक्नु भएको छ। सम्पूर्ण उपस्थितहरू हामीसँग अब 10 मिनट मात्र तपाईँहरूको मैले लिन्छु, कृपया 10 मिनट बसिदिनु होला, कुर्सी खाली भइसकेको छ।
कृपया 10 मिनट नगरिदिनु होला। अब मैले फेरि आफ्नो शुभकामना मन्तव्यकै क्रममा चुन्न चाहे सम्पूर्ण पार्टीहरुको तर्फबाट शुभकामना मन्तव्य दिनु न नेपाली कांग्रेस वडा नम्बर 6 का सभापति प्रकाश अधिकारी ज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहे आफ्नो छोटो मिठो मन्तव्यको लागि। सोडा महोत्सव कार्यक्रमका सभाध्यक्ष ज्यू, यस भव्य र सभ्य कार्यक्रमलाई आफ्नो व्यस्तताका बावजुद पनि प्रमुख आतिथ्यता ग्रहण गर्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेपाली कांग्रेसबाट निर्वाचित माननीय आदरणीय अञ्जनी श्रेष्ठज्यू, यस वडाका वडाध्यक्षज्यू, जनप्रतिनिधि रुद्र अधिकारीज्यू, छिमेकी स्कुलबाट आउनुहुने प्रज्यू, विभिन्न सङ्घ संस्थाबाट यस वडा महोत्सवलाई गरिमामय उपस्थिति रहनुहुने सम्पूर्ण अतिथिगण, कलाकार एवं उपस्थित अभिभावक, भद्र महिला तथा सज्जनवृन्दमा नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै सबैमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् जय नेपाल। समय छोटो छ, धेरै समय हामी यहाँ बस्यौँ, तपाईँहरूलाई पक्कै पनि एकदमै अप्ठ्यारो छ, गाई दुहनु पर्नेछ, वस्तुलाई पानी हाल्नु पर्नेछ, केटाकेटी स्कुलबाट आउने समय भइसकेको छ, खाजा तयार गर्नुपर्नेछ, त्यो समय र परिस्थितिको पाबन्दीलाई मैले बुझ्छु। त्यसै कारणले म तपाईँहरूको बिचमा मात्र एक दुई कुरा मात्र राख्न चाहन्छु। क्वालिटी एजुकेसन 50 वर्षको यो आरोह अवरोहपछि जुन हिसाबले वडा नम्बर 6 यस इन्द्रपुरी माविले आफ्नो क्वालिटी एजुकेसनलाई बढाउँदै जुन हिसाबले शिक्षा प्रदान गरेको छ, यहाँका समस्त अग्रज अभिभावकदेखि यहाँका व्यवस्थापन टिमलाई विशेष गरिकन नेपाली काङ्ग्रेसको तर्फबाट यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जुन हिसाबले आयोजक साथीहरूले नेपाली काङ्ग्रेस तर्फबाट प्रस्तुत गर्दै यहाँ तपाईँहरूले बोलाउनु भयो र 2 शब्द राख्ने अवसर दिनुभयो, त्यसका निमित्त पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब मैले फेरि पनि छोटो मिठो शुभकामना मन्तव्यलाई नै जोड्न चाहे आफ्नो छोटो मिठो शुभकामना दिनु न। हेरौँ आजका विशिष्ट अतिथि, यस्तै भरतपुर महानगरपालिका वडा नम्बर 6 जननिर्वाचित वडा अध्यक्ष कृष्णलाल श्रेष्ठज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहे, उहाँ वडाका वडा अध्यक्ष हुनुहुन्छ, स्कुलका लागि केही न केही त उहाँले बोल्नुहुन्छ, केही न केही बोलेर जानुहुन्छ भन्ने आशाका साथ मैले उहाँलाई शुभकामना मन्तव्यका लागि यहाँ मञ्चमा निम्ताउन चाहे। उहाँ यस्तै वडा नम्बर धन्यवाद उद्घोष उद्घोषक सर, यस गौरवमय स्वर्ण महोत्सवका सभापति एवं यस विद्यालयका प्रस्थान समितिका अध्यक्ष हेमबहादुर गुरुङज्यू, आजको प्रमुख अतिथि हाम्रो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सङ्घीय सभासद आजको केन्द्रबिन्दु अञ्जनी श्रेष्ठज्यू, श्री मावि इन्द्रपुरीका प्र शान्ति अधिकारीज्यू, साथै शिक्षक शिक्षक साथी साथीहरू, पूर्व संस्थापक शिक्षक काशीप्रसाद श्रेष्ठज्यू, पूर्व प्र मेरो आदरणीय गुरु, मलाई यस स्कुलमा एउटा अक्षर चिनाउने व्यक्ति आदरणीय गुरु मुखनाथ कोइरालाज्यू, त्यस्तै अर्का शिक्षक जुन मलाई केही ज्ञान दिएर जानुभएको, अहिले हाल यस गौरवमय स्वर्ण जयन्तीको संयोजक पनि हुनुहुन्छ, यस स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ खेमबहादुर गुरुङज्यू, साथै मेरो आदरणीय मित्र पूर्व प्र कृष्ण कोइरालाज्यू,
सबै प्रजाहरु यस स्कुलको व्यवस्थापन समितिका सम्पूर्ण साथीहरु भौतिक निर्माणका साथीहरु लेखा समितिको संयोजक साथीहरु विद्यालयको लागि भौतिक तथा शैक्षिक सुधारका लागि उहाँले रु 5 लाख दिने भनेर घोषणा गर्नु भएको छ उहाँको घोषणाले जोरदार तालीले सम्मान गरौ विद्यालयका लागि वडा क्षेत्र तर्फबाट रु 5 लाख वडाको तर्फबाट रु 5 लाख यसै गरी भक्कर एउटा सूचना प्राप्त भएको छ सूर्य परिवारको छोरो सानो बाबु हराएको भन्ने सूचना आएको छ कतै देख्नु भएको छ भने कृपया सूर्य परिवारलाई यहाँ छ भनिदिनु र मैले हार्दिक अनुरोध गरे सानो बाबु हराएको छ सूर्य परिवारको छोरा सानो बाबु हराएको छ देख्नुले मान्दाहरुले मञ्चमा ल्याएर दिनामा 55 सरी भोलादेवी पौडेलको नाममा 55,100 को 80 कोष निर्माण गर्नु भएको छ उहाँका लागि जोरदार तालले उहाँलाई सम्मान गरौ यसैगरी फेरि पनि मैले मन्तव्यको क्रमलाई जोड्न चाहे आजका केन्द्रबिन्दु आजका प्रमुख अतिथि संघीय सांसद माननीय अञ्जली श्रेष्ठ जी उहाँले पनि विद्यालयको लागि केही न केही त बोलेर जानुहुन्छ भन्ने हामीलाई आशा लागेको छ हेरौ अब उहाँले विद्यालयको लागि के कसो विद्यालयको शैक्षिक भौतिक सुधारका लागि के कस्तो कुरा बोलेर जानुहुन्छ उहाँलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु न आजका प्रमुख अतिथि माननीय अञ्जली श्रेष्ठ जीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु सभाध्यक्ष खेम गुरुङजू विशेष अतिथि यसै ओडाका ओडा अध्यक्ष कृष्णलाल श्रेष्ठजू अर्को विशेष अतिथि अरुणोदय स्कुलका प्ररत्न प्रसाद सापकोटाजू त्यस्तै नेपाली काङ्ग्रेसका यसै ओडाका सभापति प्रकाश अधिकारीजू सामाजिक अभियन्ता रुद्र अधिकारीजू र यसै स्कुलका प्र शान्तिको अधिकारीजू र ड्यासमा बस्नुभएका सम्पूर्ण पूर्व अध्यक्षजूहरू समितिका अध्यक्षजूहरू र यसै स्कुलका के अरे स्कुल सुधार गर्ने क्रमका हाम्रा साथीहरू र यहाँ पाल्नुहुने सम्पूर्ण अभिभावकजूहरू र विद्यार्थी साथीभाइहरू धेरै त यहाँ गइसक्नु नै भएको छ अघि यति रमाइलो लागेको थियो यति मान्छेहरू सबै मासहरू देखेर यहाँका इन्द्रपुरीको सबै अभिभावकजूहरू देखेर साह्रै खुसी लागेको थियो मलाई ओहो यो स्कुल बनाउन त यहाँहरूको सबैको सबैले गरेर नि यो स्कुल यहाँसम्म आएको भनेर मलाई साह्रै गर्व लागेको थियो हुन त अब अघि राष्ट्रिय कलाकारको मुखैमा परेको भएर पनि होला राष्ट्रिय कलाकार आउनु भएको थियो उहाँ पशुपति शर्माजू उहाँले यहाँलाई यति रमाइलो गरेर जानुभयो म पनि साह्रै रमाएँ आज धेरै दिनपछि म मानिने भएको नि 4 महिना भइसकेको थियो यति तनावै तनाव थियो आज त यस्तो आनन्द आयो मैले पनि तपाईँहरू सँगसँगै धेरै आनन्द लिएँ र यस्तै आनन्द लिनलाई हामीले यो इन्द्रपुरी यो नाम पनि यति राम्रो रमणीय ठाउँ रहेछ नाम पनि यति राम्रो मैले बेला मौकामा धेरैचोटि उहाँहरूले मलाई आग्रह गर्नुभएको थियो लौन तपाईँ आइदिनु पऱ्यो स्कुलको यो परिवेशहरू हेरिदिनु पऱ्यो यो स्कुललाई अझ राम्रो बनाउनलाई हामीले कसो गर्दा राम्रो हुन्छ भनेर धेरैचोटि उहाँहरूले मलाई आग्रह गर्नुभएको थियो मेरो विभिन्न कारणले गर्दा म आउन पाएको थिइनँ आज त म जसरी पनि जान्छु भनेर हाम्रो खेम सरले मलाई फोन गर्नुभएको थियो र मैले धेरैचोटि यो स्कुलमा आउन चाहँदै पनि मलाई भाग्यले जुराएको थिएन आज तक्क धन्न भाग्यले जुराएको धन्नै हिजो म आउँदै गर्दा काठमाडौँबाट आउँदै गर्दा गल्छीको बाटो आउँदै गर्दाखेरि अब आज 11 बजे ट्याक्क टाइममा हुन्छ भन्नुभएको थियो त्यो भएर आजलाई नगरौँ भोलि हिजै जाउँ भनेर म आउँदै गर्दा बाटोमा आउँदा आउँदा पुल भत्किएको रहेछ 1 बजे नै थाहा भएन हामीलाई त अब राम्रै छ होला भने सधैँ आउने जाने बाटो भनेर आइयो अनि फेरि हेटौँडाको बाटो जाउँ भन्दा फेरि हेटौँडाको बाटो पनि त्यस्तै सुने पानी परिरहेको थियो रातभरि दुई तिन दिन भयो उता पानी परेको त्यो हुनाले होइन कसैले चाहिँ एक गल्छीबाट अलि माथिबाट जाँदा हुन्छ 10 मिनटको बाटो हो भनेर लायो 10 मिनटको बाटो 3 घन्टा त हामी त्यहीँ जाम भयो होला अब त्यो बाटो त्यस्तै अप्ठ्यारो नेपालको बाटो नेपालको परिवेश हजुरहरू हामी सबैलाई थाहा छ हामी त यहाँ चितवनमा बसेका छौँ हामी भाग्यमानी जिल्लामा बसेका छौँ भाग्यमानी जिल्लामा हामी रहनसहन गर्न पाएछौँ सबै हामी जस्तो भाग्यमानी छैनन् हामी जस्तो भाग्यमानी छैनन् त्यो उनीहरूले अब तराई भन्छ हामीले तर तराई हुँदै गर्दा पनि यो तराई चितवनको तराई चाहिँ हामीले भर्खर सुरु भएको हो त्यो भएर यहाँ हामीले चाहे जस्तो सबै कुरा छ
त्यही एउटा अलिक गर्मीले मात्र हो हामीलाई यो जेठ असार साउन भदौ चार महिना चाहिँ अलिक गर्मीले हामीलाई अलिक गाह्रो गर्छ। तैपनि अब यहाँ कलाकार जोहरू राम्रो राम्रो कलाकारहरू हाम्रो सरिता गुरुङ श्रेष्ठ हुनुहुन्छ उहाँ जस्ता कलाकारहरू हाम्रा यहीँका कलाकारहरू अर्को हाम्रो अरू अरू पनि विज्ञ कलाकारहरू धेरै हुनुहुन्छ यहाँ। यी कलाकारहरू धेरै नजन्मिने ठाउँ रहेछ क्या यो त्यो हुनाले तपाईँ हामी यति रमायौँ यस्तै गरेर अब यो स्वर्ण जयन्ती हामीले 50 वर्षको स्वर्ण जयन्ती मनाउँदै गइरहेको छ स्कुलको। अब यो स्कुलको भौतिकहरू सामग्रीहरू त धेरै छ जस्तो लाग्छ मलाई तर सम्पन्नै जस्तो लागिरहेको छ। यत्रो कम्पाउन्ड छ यत्रो बिल्डिङहरू पनि सबै राम्रा राम्रा चट्ट परेका छ तर यस्तै सबै ठाउँमा छैन। हामी चितवनमै हुँदै गर्दा पनि हाम्रो यो ठाउँको जस्तो स्कुल अरू पनि धेरै स्कुलहरू छ यहाँ त्यो स्कुलहरूले हुँदा यो जस्तो छैन। त्यो भएर यहाँका भाइ बहिनीहरू पनि धेरै भाग्यमान जस्तो लाग्छ किनभने अब हाम्रा यहाँ टिचरहरू हाम्रो राम्रा राम्रा हेर्दा त सबै राम्रो राम्रो टिचरहरू हुनुहुन्छ विद्यार्थीहरू पनि राम्रै राम्रै हुनुहुन्छ तर टिचर र विद्यार्थीको बिचको जुन यो ग्याप छ हाम्रो त्यो ग्यापलाई चाहिँ हामीले कसरी सुमधुर बनाउने त्यतातिर हामीले लाग्नुपर्छ। र अहिलेका विद्यार्थीहरू चाहिँ खालि पढाइमा भन्दा पनि अन्य कुरामा धेरै रमाउने गरेका छन् हुन त हामी पनि रमाउँछौँ घरमा बस्दाखेरि नेट भयो भने हामीलाई परिवार पनि चाहिँदैन। अब हिजोको दिनमा हामीलाई परिवारसँगै बसेर हामी कति कामहरू कति रमाइलो गर्थ्यौँ भने आजभोलि सबै कोठा कोठामा बसेर रमाउने चलन आइसकेका छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले पनि पढाइभन्दा पनि अन्य कुरामा धेरै आकर्षित हुँदै गइरहेको छ र हामी टिचरहरूले पनि कसरी विद्यार्थीहरूलाई अगाडि लगाउने भन्ने कुरामा हामी धेरै तल अलिक कम हुँदै गएको हो कि जस्तो मलाई चाहिँ अनुभव भइरहेछ किनभने आज धेरै विद्यार्थीहरू 300 विद्यार्थी हुनुहुन्छ भने मैले सुनेको थिएँ तर विद्यार्थी धेरै कमी देखिरहेको छु तर अभिभावकहरू धेरै अगाडि बढ्नु भएको छ। तपाईँ अभिभावकहरूले विद्यार्थी अभिभावक दिवसहरू हाम्रो मनाउने गरेको छ कि छैन यो स्कुलमा अभिभावक दिवसहरूलाई यहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहोस् किनभने अन्य हाम्रा चितवनका स्कुलहरूमा पनि अहिले म कक्षामा पढ्न जान्छु भन्दाखेरि पनि त्यो कोटा नपाएर पढ्न पाएको छैन। अब नारायणी मावि प्रेम बस्ती स्कुलहरू धेरै हाम्रा स्कुलहरू छन् त्यो स्कुलले अहिले काठमाडौँका धेरै कलेजहरू टप गरेका छन् त्यो उनीहरूले हाम्रो इन्द्रपुरी स्कुलले पनि भोलिका दिनमा कसरी टप गर्ने त खालि भौतिक संरचना मात्र राम्रो बनाएर टिचर मात्र राम्रो बनेर विद्यार्थी मात्र राम्रो बनेर हुँदैन पढाइमा पनि अब्बल हुनु पर्यो। इन्द्रपुरी स्कुलले सबै कुरामा अब्बल हुनुपर्छ किनभने भन्न यति सजिलो छ गर्न गाह्रो छ त्यस कारण हामीले कसरी मिलेर यो स्कुललाई अब्बल बनाउने हो। यो 50 वर्षको स्वर्ण जयन्ती मनाउँदै गर्दा अब 3 स्वर्ण जयन्ती छ भन्ने छ तर आज पहिलो दिनको यो उद्घाटन गर्दै गर्दाखेरि पनि यो स्कुलले हामीलाई काठमाडौँको कुना कुनाले चिन्ने बनाउनुपर्छ त्यो उनीहरूले भोलि यही स्कुलका विद्यार्थीहरू भविष्यका कर्णधार हुन् त्यो उनीहरूले यही स्कुलका विद्यार्थी अहिले वडा अध्यक्षजी कृष्णलाल श्रेष्ठजीले बल भनेर जानुभयो यही स्कुलको प्रडक्ट हुँ म भन्नुभयो त्यस्तै हाम्रा यो स्कुलमा पढ्ने धेरै विद्यार्थीहरू बाहिर विदेश पनि गएका होला कति यतै पनि ठुल्ठुलो पोस्टमा बसेका होला उहाँहरूलाई पनि एकचोटि गेट टुगेदर गरेर ग्यादरिङ गरेर उहाँहरूसँग पनि परामर्श लिएर अझै पनि यो स्कुललाई 300 विद्यार्थी छ भने आगुम साल 400 अर्को साल 500 अहिले भर्खर हाम्रो अरुणोदय स्कुलको प्रहरले भनेर जानुभयो अब 10 त 11 छैन हाम्रो स्कुलमा त्यो हुनाले उहाँले पनि तपाईँहरूलाई आमन्त्रण गरेर गइसक्नु भएको छ एसएलसी सी पछिको विद्यार्थीलाई भोलि हामीले 11 क्लास किन नबनाउने 12 क्लास किन नबनाउने तर प्राविधिक शिक्षाहरूमा हामीले जोड दिने हो कि त्यसरी हामी जान सक्यौँ भने पक्कै पनि यो स्कुलको भविष्यमा अझै राम्रो हुन्छ र पढाइ विद्यार्थीहरूलाई पनि अलिकति पढाइमा पनि अलि इङ्ग्लिसहरू अलि के भने अब नेपाली ल्याङ्ग्वेज त हाम्रो हो मातृ भाषा तर हुँदा हुँदै पनि हामीले अलिकति इङ्ग्लिसमा पनि राम्रो भयो भने विदेश जाँदा यसो कोही कुहिरेहरू आउँदाखेरि हेलो हाउ आर यु भन्न सक्यौँ सक्ने वातावरण त हामीले पक्कै पनि बनाउनुपर्छ। त्यही भएर अब प्राइभेट स्कुलमा चाहिँ हामीले पढाउँदिन भन्दा पनि हामीले पढाउनु परेको छ बाध्यताले सरकारी स्कुलमा सरकारले यति ग्राइटा दिएको छ हामी भोलि स्कुलमा पढेको यो 8-9-10 पढेको बच्चाहरूले अलि राम्रो नम्बर ल्याएर डक्टर पढ्छु इन्जिनियर पढ्छु भन्यो भने फ्रिसिपमा पढ्न पाउँछ। अहिले पढ्ने बच्चाहरूलाई गाह्रो छैन हामी अभिभावकहरूले विदेशमा जस्तो हामी चाहन्छौँ विदेशमा त अब 10 फ्रीमा पढ्न पाएछौँ हामी त्यसको लागि पनि आन्दोलन गरिरहेछौँ। अहिले म माने नै भएर तपाईँले पठाउनु भएको छ पटक पटक म 17 सालमा पनि मान्ने बने थिएँ यही ठाउँबाट अहिले पनि म यही ठाउँबाट मान्ने बनाएको छु। मैले यो स्कुलको लागि के सहयोग गर्न सकिन्छ अहिले भर्खरै पनि उहाँहरूले ल बोल्नु पऱ्यो गर्नु पऱ्यो भनिरहनु भएको छ पहिला पनि विगतका दिनमा म आउन नपाए पनि यो स्कुललाई माया गरेर मैले पटक पटक तपाईँहरूको स्कुललाई केही विद्यार्थीलाई सहयोग हुन्छ भनेर केही केही माया पनि गरेका थिएँ अहिले पनि गरौँला केही फरक पर्दैन गरौँला किनभने म हिजो विद्यार्थी राजनीतिबाटै म यस्तै सानो स्कुलबाटै म राजनीति गरेर यो ठाउँमा पुगेको छु मलाई पनि मर्म थाहा छ विद्यार्थीहरूको मर्म टिचरहरूको मर्म सबै मर्म बुझ्दै बुझ्दै
म आज यो ठाउँमा आछु, भोलिका दिनमा तपाईँले पक्कै पनि माया गर्नुभयो भने अझै अझै माथि कुन ठाउँ पुगिन्छ त्यो हेर्नै बाँकी छ। र आज मलाई त्यही खुसी पनि लाग्छ के अरे यो स्कुलको प्रगति सँगसँगै हाम्रो अभिभावकजीहरू धेरै महिला दिदीबहिनी आउनु भएको छ, किनभने यहाँको प्रभाव पनि हाम्रो शान्ति अधिकारी पनि महिलै भएर हो कि वा महिलै प्रमुख अतिथि हुने भएर हो कि यहाँहरूले कस्तो रहेछ महिला भने हेर्न आउनुभयो कि त्यो पनि मलाई गर्व लाग्छ। र दिदीबहिनीले धेरै रमाएर जानुभयो, यस्तै यस्तै सधैँ दिनभरि बिहान 4 बजेदेखि बेलुका 4 बजीसम्म हामी काम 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 गरेका हुन्छौँ र कहिले यसो फुर्सद पायो भने नाचगान पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, सबै कुरामा हामी अल इन वान हुनुपर्छ। अझ बाप भाइ भाइ बहिनीहरू त हुन पऱ्यो पऱ्यो, हामी अभिभावक स्पेसल महिला दिदीबहिनी पनि सबै कुरामा अल इन वान हुनुपर्छ हामी, किनभने हामीलाई कुनै भत्ता सत्ता छैन। अब पुरुष दाजुभाइहरू बाहिर जानुहुन्छ कमाएर आउनुहुन्छ, घरमा आएपछि चट्ट टिभी हेरेर बस्नुहुन्छ, किनभने मैले पनि भोगेको छु, म महिला भएर मैले पनि सङ्घर्ष गरी गरी यो ठाउँमा आइपुगेको हुँ, त्यही भएर महिला दिदीबहिनीको दुःख सुख पनि बुझेको छु, दाजुभाइको दुःख सुख पनि बुझेको छु। उहाँहरूले र हामीहरू दुइटै मिल्यो भने दिदी के पुरुष र महिला मिल्यो भने यो संसारमा नहुने कुरा केही पनि छैन। त्यो हुनाले हामी सबैजना मिलेर पहिला यो स्कुलको स्वर्ण जयन्तीको विशेष अवसरमा हामी जम्मा भएको छौँ, यो स्कुललाई कसरी अगाडि बढाउने त्यो कुरामा हामीले पक्कै पनि ध्यान दिनुपर्छ। र अब आगामी दिनमा पनि यो स्कुलको अब संरचना 11-12 गर्नलाई के गर्नुपर्छ त्यसमा पनि म यहाँहरूको पहल गर्न चाहन्छु। र अब व्यावसायिक शिक्षाहरू पनि हामी लाग्नुपर्ने भइसकेको छ, किनभने अब अति हिंसाहरू बढाएको छ, महिला हिंसाहरू यति बढाएको छ, बालहरूको हिंसाहरू बढाएको छ, पुरुषको पनि हिंसाहरू बढाएको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि काठमाडौँमा त अब काठमाडौँ भ्यालीमा त मेयर साहबले बोलिसक्नु भएको छ, शुक्रबार एक दिन नपढाउने बच्चाहरूलाई सामाजिक क्रियाकलापहरूमा उ गराउने भनेर भनिसकेको छ। अब हाम्रो स्कुलले पनि आजैको दिनबाट स्वर्ण जयन्तीकै दिनबाट किन सुरु नगरी हामीले स्वर्ण महोत्सवकै दिनबाट हामीले एउटा एक दिन हप्तामा एक दिन चाहिँ विद्यार्थी भाइ बहिनीलाई अतिरिक्त क्रियाकलापमा सधैँ पढाइमा टेन्सन हुने भयो भने अतिरिक्त क्रियाकलाप गरेर उहाँलाई कसरी अगाडि बढाउने, सामाजिक कुराहरूमा हामी अगाडि बढ्ने कसरी ती कुराहरूमा पनि लगाउनुपर्छ कि जस्तो मलाई विचार लागेको छ। त्यो हुनाले यहाँहरूले अब कसरी यो स्कुललाई अगाडि बढाउने त्यो कुरामा पक्कै पनि तपाईँहरूले मलाई बेला बेलामा घचघचाइरहनु हुनुहुन्छ भन्ने मलाई पूर्ण आशा लिएको छु। र यहाँ अघि भर्खर प्रहरले भन्नुभएको थियो, यही स्कुलको प्रहरले भन्नुभएको थियो कि यहाँका दिदीबहिनी दाजुभाइहरू सबै हाम्रो समूहमा लागेका दिदीबहिनीहरू अघि सबै आफ्नो ड्रेसमा आउँदाखेरि मैले सोधेको थिएँ उहाँलाई के हो यस्तो भन्दाखेरि बिहान कलशको यात्राहरू भएको थियो स्कुलको, अब हुन त यो स्कुल 53 वर्ष पुरा 54 लाग्ने हो तर कोरोनाले गर्दाखेरि अहिले हामी यस्तो यस्तो भएको र यहाँको यो यति सबै संरचना यो आजको दिनलाई यति रमाइलो वातावरण बनाउन चाहिँ यो सबै यहीँका छिमेकीहरूले सहयोग गर्नुभएको छ र धेरै सहयोग पनि गरेको देख्न पनि देखेँ। मैले अघि भर्खरै हाम्रो वडा अध्यक्षले बोलिसक्नु भएको छ यो स्टेज बनाउने उहाँको ठुलो जमरको रहेछ तर उहाँले त्यो यो स्टेज बनाउन पाइएन, स्टेज बनाउन अर्कै सहयोगी हातहरू धेरै जन्मिए भन्नु हो। त्यस्तै यहाँ अघि भर्खर स्ट्याचु पनि उद्घाटन गर्यो त्यसमा पनि पर्सनल सहयोगले गरिरहेको छ। त्यस्तै धेरै धेरै कुराहरू अन्य पनि होला, त्यो हुनाले हामीले मरेर जाँदा केही लानु छैन। हेर्नुहोस् त त्यत्रो कोरोना आयो, कसले के लगेर कोरोना कस्तो त्यो रोग होला कोरोना भनेर रोग, अरू रोग लाग्दा त कमसेकम समय र तातो पानी चिसो पानी खुवाउनु त पाइन्थ्यो, त्यस्तो अलिक परपरै भन्नु पनि त्यस्ता रोगहरू आयो, त्यत्रो आँधी बेरी आयो, त्यत्रो भुइँचालो आयो, हेर्नुहोस् त कस्तो परिस्थिति भइसकेको छ। त्यो हुनाले हामीले साँचेर राखेर भोलिको दिनलाई साथ पुछा साँचेर राखेर केही काम सङ्घीय सांसद माननीय अञ्जनी श्रेष्ठज्यूले आफ्नो छोटो मिठो भनाइ राखेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अब आजका अतिथिहरूलाई अथवा राष्ट्रिय कलाकारहरूलाई हामीले मायाको चिनो वितरण गर्ने कार्यक्रम राखेका छौँ। अब मायाको चिनो वितरण गरिदिनु न अथवा वितरण मायाको चिनो लिइदिनु न राष्ट्रिय कलाकार सरिता गुरुङ श्रेष्ठज्यूलाई, अगाडि मञ्चमा आएर मायाको चिनो विद्यालयले प्रदान गरेको मायाको चिनो लिइदिनु न। मैले हार्दिक अनुरोध गर्न चाहे मायाको चिनो हस्तान्तरण गरिदिनु न। मैले मञ्चमा आसीन अतिथिज्यू प्रमुख अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ।